Rewa Soft, exceeding excellence. Since 2014. पोखराबाट पैदलै कास्की लमजुङ काटेर हामी अहिले मनाङ आइपुगेका छौँ। हाम्रो यात्राको एउटा भाग सकिएको छ, तर अब नयाँ भाग सुरु भएको छ, मनाङको यात्रा। मनाङको यात्रामा हामी एउटा भ्रम तोड्न आएका छौँ। तिलिचो संसारको नेपालको सबैभन्दा उच्च ताल भने पनि मनाङको चामेमा नयाँ ताल फेला परेको छ, कजिनसारा। त्यही ताल र चामे गाउँपालिका घुम्न हामी आइपुगेका छौँ। सो तपाईहरु सबैलाई वेलकम टु चामे। Ghumante, the amazing travelers. घुमन्तेको मनाङ सिरिजमा तपाईहरु सबैलाई स्वागत छ। अब यसपालिको भिडियो चाहिँ अलिक फरक तरिकाले सुरु हुँदैछ, किनभने यो चाहिँ बिदाईबाट सुरु भइरहेछ। हामीसँग यो रोयल गोर्खा ट्रेक यो पोखरा हुँदै लमजुङ कास्की मनाङ प्रवेश गर्दाको हाम्रो एकदम नजिकको सहयोगी साथीहरू अनि उहाँहरूलाई चाहिँ बिदाई गर्दैछौँ। मेन चाहिँ हाम्रो जीवन भाइलाई धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि हाम्रो यो यसपालि अघिल्लो भिडियोमा खतरा ड्रोन फुटेजहरू देख्नुभएको हाम्रो ड्रोनेश्वर भाइ, उसलाई पनि फलो गर्नु होला। इन्स्टाग्रामको लिङ्क पनि आउँछ। हाम्रो साथी सुभाष। अनि त्यसपछि हाम्रो भोजेको दाइ बौद्ध गुरुङ कल्चरबारे केही इतिहासबारे केही क्युरियोसिटी भयो दाइलाई सोध्नु होला टिकटकमा, होइन? हाम्रो नवीन भाइ एकदम मिठो मिठो गफ मिठो मिठो खानाको लागि हाम्रो साथी अशोकलाई पनि धन्यवाद है त। ल थ्याङ्क यू है भाइ। ल है त थ्याङ्क यू भाइ। बुहारीलाई पनि दिनु तपाईँहरूले खाना है। ल आमा है ल त अब हाम्रो आमाकोमा यसपालि बस्नु पाइएन, बनेपछि फेरि आएर बस्नुपर्छ। नि घर चालते छ भर्खर माथिबाट फिनिसिङ गर्दै ल्याउने भनेर प्लास्टर गर्दैछौँ। बाई बाई। चामेको प्रवेशद्वारमा हामीले अनपेक्षित स्वागत पायौं। स्थानीय दिदीबहिनीहरू परम्परागत वेशभूषामा सजिएर फूलमाला सहित सगुन लिएर उभिनु भएको थियो। हामी पुगेसँगै रैथाने भाकामा स्वागत गीत पनि गाउन थाल्नुभयो। यो भव्य र नौलो अनुभव लगतै गाउँपालिकाबाट पनि औपचारिक रूपमा हाम्रो स्वागत भयो चामेमा। खादाले गला भरिएको थियो, हामी दङ्गदास थियौं। यो स्वागतका लागि स्थानीय र चामे गाउँपालिकाप्रति हामी आभारी छौं।
चाहिँ चामे गाउँपालिकाको बसाइ चाहिँ सुपर होस् एउटै तिनीहरूले सबैजनालाई गुड मर्निङ फ्रम चामे। हाम्रो अहिले चाहिँ अब रेस्ट डे चलिरहेछ। झन्डै 10-11 दिनको एकदमै एक्जस्टिङ ट्रिप थियो। प्लस यो नाउनबाट झरेको ओह्रालोले गर्दा अहिलेसम्म पनि खुट्टाहरूमा कैरा लागिरहेछ। हिजो यहाँ हाम्रो दाइहरूकोमा बस्यौँ, एकदमै रमाइलो एकदमै रिल्याक्सिङ एक्सपिरियन्स थियो अनि मजाले सुत्यौँ। अब चाहिँ हामी ब्रेकफास्ट खान अलिकति पर जाँदैछौँ। इन्भिटेसन एकजना सरले गर्नुभएको छ। अब चामेबाट बिहान उठेर पछाडि हेर्दा चाहिँ ठ्याक्कै एउटा ठुलो हिमाल देखिएको थियो। कुन हिमाल भनेर यसो सोधखोज गर्दाखेरि लमजुङ हिमाल रहेछ। हामीले यो र अघिल्लो ट्रिपमा गरेर लमजुङ हिमालको चाहिँ 3टा फेस देखिसक्यौँ। तर यहीँनिर चाहिँ एउटा अलिकति कन्सर्नको कुरा आउँछ। हाम्रो साथी फुर्बाले नि भन्नुभयो लमजुङ हिमालको हिउँ चाहिँ एकदमै चाँडो एकदमै धेरै पग्लेको छ, ढुङ्गै देखिन्छ, यस्तो हुँदैन थियो पहिला। त्यही पानी पग्लेकोले गर्दाखेरि यो घट्टे खोलाले चाहिँ जहिले पनि चामेमा आतङ्क मचाउँछ भन्ने कुरा सुनाउनु भयो। ब्रेकफास्टको लागि हाम्रो नवीन सरलाई धेरै धेरै धन्यवाद। मनाङ आउनुभयो भने हाम्रो व्हाइट स्तूपामा आउनु होला। अघि अलिकति प्रमिस पनि गर्नुभएको छ, थोरै मिलेको सकेको डिस्काउन्ट दिनुहुन्छ अरे। अनि हामी अब घुमन्ते टिमलाई हामीले सधैँ युट्युबदेखि ल्याएर डिजिटल मिडियाबाट हेरिरहेको र आज हामीले प्रत्यक्ष रूपमा उहाँलाई स्वागत गर्न पाउँदा चामेमा र भेट्न पाउँदा हामीलाई धेरै धेरै खुसी लागेको छ। नास्तापछि हामी छेउैमा रहेको मित्र सेराप बिष्टको ह्याप्पी होमस्टेमा एकैछिन पस्यौँ। यिनले आफ्नै करेसामा विभिन्न फलफुल तरकारी आधुनिक प्रविधिबाट उत्पादन गरी पाहुनालाई खुवाउने र बिक्री वितरण पनि गर्ने रहेछन्। मन भएर आएको अब सिक्दैछ। 5 वर्ष भयो, 5 वर्षमा यो सबै यति राम्रो गर्नुभयो नि। तर फेरि अलिकति चित्त नबुझ्ने चाहिँ कस्तो भयो भने तपाईँको हाम्रो कन्ट्रीमा चाहिँ जो विदेशमा जान्छ, विदेशबाट आउँछ उसलाई चाहिँ यस्तो रेस्पेक्ट दिन्छ कि हामीलाई नै कहिले कहिले चाहिँ बाहिरै जानुपर्छ कि जस्तो फिल हुँदो रहेछ कि। म पनि गण्डकी प्रदेशको युवा त्यो म परेर रहेछ कि फर्स्ट प्राइज मेरो हिजो अस्ति भर्खर सामाजिक विकासबाट चाहिँ मेरो नाम एनाउन्स हुन्छ। अब गण्डकी प्रदेशमा फर्स्ट हुनु भनेको त धेरै राम्रो नि। म आफै पर्छ जस्तो चाहिँ लाग्दैन। अब डकुमेन्टहरू भनेको जस्तो पठाइदिएको राम्रो परेछ। त्यसले नै अलिअलि खुसी लाग्छ कि गऱ्यो भने त हुन्छ भन्ने खालको नि। अब यहाँ गभर्मेन्टबाट पाउने चिज चाहिँ बाबा आमा पढेको छैन, खेती त नगरेको होइन, जमादेखि गरेको हो बुवा आमाहरू। तर बाबा आमा भनिदिने गरिदिने मान्छे छैन। अब हामी अहिले के फिल लाग्छ नि, यङ मान्छे गाउँमा बसेर बाउ आमालाई सपोर्ट गऱ्यो भने त यस्तो यस्तो प्रोग्रामहरू आएको त यो गर्दा यो अहिले हाम्रो यहाँ चामेमा पनि तपाईँको एग्रिकल्चर फिल्डमा अलिकति इम्प्रुभ हुँदै गर्छ कि। अब हामी जस्तो केटाहरू एकजना गर्न थालेछ नि त। पर्यटनको अवधारणामा सञ्चालित उनको यो होमस्टेमा अर्कोचोटि बस्ने गरी आउन मन लागेको छ। चामेमा दिउँसोको 12:30 भयो। हाम्रो लन्च खाने टाइम भयो। आजको लन्च चाहिँ तर अलिकति विशेष छ। हामी आइपुगेका छौँ स्थानीयले रेड हाउस भन्ने पूजा रेस्टुरेन्टमा र हामीले खाना गइरहेको खाना चाहिँ कोरियन फुड। हटपट, किम्बाप, बिबिम्बाप के छ सबै छ भित्र।
धन्यवाद है मनाङ आएर पनि पुरै कोरियन खाइयो गरियो है चामीमा हामीले कोरियन खानेकुरा खान पायौँ यसको लागि चाहिँ हाम्रो गोपसाङ दाई र भाउजूलाई धेरै धेरै धन्यवाद है तपाईँहरूलाई पनि अब कसैको सोख हुन्छ होइन कसैलाई एकदम क्रेभिङ भएर यता घुम्न आउनु भएको छ भने ठ्याक्कै यो के भन्छ यो चामे बिच बजार चामे बिच बजारमा ठ्याक्कै पूजा रेस्टुरेन्ट अनि लोकल्सहरूले चाहिँ रेड हाउस अरे रोजगारीका लागि धेरै वर्ष कोरियामा बस्नु भएको लोप्साङ दाईले त्यही बेला कोरियन खाना बनाउने सिप सिक्नु भएको रहेछ चामेमा कोरियन खानासँगै मधेसको स्वाद पस्किने मिठाई पसल पनि छ होटल रोयल गार्डनकै ठिक सामुन्य जगदीश दाईको करिब 3-4 दशक पुरानो सन्नी मिष्टान्न भण्डारमा हामी दिनहुँ चिया खान पुग्थ्यौं तिमाङबाट चामे आएसँगै चामेमा पहिलो दिन हामीलाई होस्ट गरिदिनु भएकोमा हाम्रो छिरिङ दाई छुङ्गा दिदी अनि हाम्रो रोयल गार्डन परिवार सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु वन्डरफुल एक्सपिरियन्स थियो पछाडिको कटेजहरू यहाँबाट देखिने भाइब्स अनि गार्डनहरू अब अलिकति फुल चाहिँ अलिक चाँडो आइएछ अझै राम्रो हुन्थ्यो खानापछि हामी होटल रोयल गार्डनबाट फुर्बादाईको कजिन सारा होमस्टेमा सर्यौं फुर्बादाईसँगको हाम्रो मित्रता भने निकै पुरानो हो यो कजिन सारा अनि यो मनाङको ट्राभल पोसिबल गराउने चाहिँ उहाँ नै हो तर त्योभन्दा पनि अझै इम्पोर्टेन्ट रोल चाहिँ उहाँको धेरै अगाडिदेखि छ हाम्रो युट्युब च्यानल भर्खर हुँदाखेरि पनि उहाँहरूको चाहिँ माइला गाइज भन्ने एकदम फेमस धेरै सब्सक्राइबर भएको च्यानलबाट हामी भर्खर सुरु गरेकोलाई पनि रेगुलर कमेन्टहरू आउँथ्यो अनि उहाँलाई नै सजेस्ट गरेर हामी नार्फु पनि गएको थियौँ अनि त्यसपछि उहाँ फर्किनु भयो नेपाल अनि सँगै आफ्नो ठाउँको प्रमोसनको लागि भनेर कजिन साराको लागि केही गर्नुभयो अनि त्यही सिलसिलामा म कुरा भएर अब 2-3 वर्ष अगाडिको प्लान आज बल्ल फ्रुटफुल हुँदैछ त्यही भएर उहाँ चाहिँ हाम्रो लागि यो ट्रिप मात्र होइन ओभरअल घुमन्तेको लागि पनि एकदमै इम्पोर्टेन्ट मान्छे होइ सिट जोड्दाखेरि हेऱ्यो भाग एकदम चाहिँ ठ्याक्कै महसुस हुँदो यो खास चामे भनेर यसको नाम चाहिँ चामेन हो च भनेको घाँस हो मेन भनेको औषधि यो वरिपरि जति पनि घाँसपातहरू उफ्रिन्छ सबै औषधि रूपमा प्रयोग हुन्छ हेर्छ गुम्बु पाँचौँले निर्मसीदेखि लिएर हरेक कुराहरू जडीबुटीहरू उम्रिन्छ अनि घाँसहरू पनि यस्तो राम्रो घाँसहरू उम्रिन्छ यो चाहिँ मेन पुरानो चामे फर्म भएको यहीँबाट र अहिले पुरानो चामेमा बाँकी भएको मध्ये सबभन्दा पुरानो घर यही हो यो चाहिँ लगभग सेन्चुरी है अनि यो घरलाई चाहिँ पहिला बुट्टेदार झ्यालवाला घर भनेर भन्थ्यो कि अब हाम्रो भाषामा कर्कुङ भनेको झ्याल झेबु भनेको राम्रो अहिले सब यहाँ घरको अब गार्जेन्सहरू त बितिसक्नुभयो उहाँको छोराछोरीहरू चाहिँ अब कोही काठमाडौँ कोही विदेशमा हुनुहुन्छ यहाँ अब बाहिरको मान्छे चाहिँ यहाँ बालमा बस्नुहुन्छ उहाँले नै रेखदेख गर्ने अब यो पहिलाको यो तपाईँको बनावटै फरक छ तपाईँको 72 सालको भूकम्पले नभत्केको तर स्ट्रक्चर चाहिँ अलिक बिगार्दैछ पहिलाको घर भनेको यस्तो हो ढुङ्गाले मात्रै मतलब स्टेप लाउने हो यसमा माटो साटो केही पनि हाल्दैन हैन स्टेबल गराउनलाई बीचमा यस्तो चौकोस बिमहरू हाल्छ के स्टेपमा यसले नै एकदम बलियो बनाउँदो रहेछ के तपाईको भित्र बाहिर 3 लेयरमा हाल्छ पहिले त यहाँ अब काठको घरहरू हो खास त्यस्तो जस्तालाई छाउने भने सिमेन्टको घर भन्ने कुरा त यहाँ दर्शनीय भएको ठाउँ छैन यो गल्ली चाहिँ हामी हुर्केको है हिडडुल गर्यो म जन्मेको घर मेरो बाआमाको 10 वटा सन्तान 8 छोरी 2 छोरा 2 छोरामा दाइ बित्नुभयो म मात्र बाँकी छु 10 बाआमा गरेर 12 सन्तान यो घरमा बस्ने यहाँ आँगनमै हुर्केको हामी अनि यो चाहिँ अब गाई गोरु हाल्ने गोठ त्यस्तो अवस्था थियो पहिला बडो मुस्किलले चामल भात खान पाइन्थ्यो
मेन 5 9 रुममा हामीले कौरो दिन्छ अनि यहाँ उत्पादन हुने भनेको आलु हो जौहरू त्यही अन्नबाली नै हो यहाँ खानेकुरा अब हामीले चामलको भात खानलाई त्यति गर्दा 4 बारै कुट्नुपर्ने जस्तो परिस्थिति हुन्थ्यो अब चामल भनेको त तल बेसी भनेर ल्याउनु पर्ने बेसीमा झर्नलाई बाटो एकदमै गाह्रो बाटो यस्तो भिड बाटो चढ्नुपर्ने भारी पनि बोक्नुपर्ने मान्छे कति मान्छे त त्यसरी मर्यो भने खसेर अब अहिले ठ्याक्कै उल्टो जस्तो भइसक्यो अब चामल दिनै पाउँछ बरु ढेँडो खान्छु भन्यो भने 4 बार कुट्नुपर्ने जस्तो परिस्थिति भइसक्यो यो गुम्बाको नाम चाहिँ साङ्गा छेलिङ गुम्बा यो चाहिँ लगभग 2 शताब्दी पुरानो गुम्बा हो तर अब एकदम भग्नावशेष भइसक्यो भएर यसलाई रेनोभेट गरेको 3-4 वर्ष अगाडि रेनोभेट गरेको हो त्योहरूदेखि लिएर भित्र अब सामानहरू सब पुरानै हो महिना 2 महिना पूजाहरू भइरहन्छ गाउँलेले पालो पालो गरेर पूजाहरू गरिरहन्छ यहाँ चाहिँ पहिला तपाईहरुको त्यो हुँदा चाहिँ कति घर थियो गाउँमा यहाँ यो एकदम सबभन्दा धेरै जनसङ्ख्या भएको एरिया यो किनभने लोकलहरू कोही पनि विदेश थिएन सबै यही थिए एकदम घना जनसङ्ख्या भएको चाहिँ यो ठाउँ हो कि यहाँ थिए घरहरू सबै भत्किसकेको छ यो अहिले भएको छ नि यो पर्खालहरू सबै पुरानो घरको पर्खाल हो यसलाई फुदोङ भन्छ फु भनेको ओडार दोङ भनेको अगाडि यहाँ एउटा छोर्तेन थियो कि लामो त्यो पनि लगभग 2-3 शताब्दी पुरानो हो बाढीले यहाँ रुखहरू अड्क्यो यता र यताबाट खोला बगेपछि यताको सबै स्ट्रक्चर बगायो उता पनि स्कुल बगायो अनि बल्ल यसलाई फेरि रिमेक गरेको हामीले उतापट्टिको भागलाई सम्जुङ गाङदो भन्छ है सम्बा भनेको पुल भनेको चुङ भनेको सानो गाङदो भनेको डाँडा के पुल पारीको सानो डाँडा भनेर त्यसलाई चाहिँ सम्जुङ गाङदो भनेर यो पारीको भागलाई भन्छ पारी चाहिँ प्रायः तपाईँको खेती गर्ने अब स्याउ रोप्ने जङ्गलै थियो बजार चाहिँ पछि अब बिस्तारै जनसङ्ख्या बढ्दै गयो अनि बजारीकरण भयो कि यो चाहिँ पुरै उर्बन क्षेत्र भयो अब स्कुल चाहिँ यो 2040 सालमा स्थापना भएको स्कुल हो यो चाहिँ यो सबै काठे पुल थियो काठे पुलको ठाउँमा अहिले मोटरेबल पुल भएको छ पानी नभई नहुने पनि छ चामेलाई है यो खोलाले फेरि चामेको सौन्दर्यता पनि बढाएको छ बढाउन चाहिँ तर बर्खाको टाइममा अब यो भनौँ न ग्लोबल वार्मिङको कारणले होला यो केही वर्ष यता चाहिने भन्दा बढी वर्षा भइरहेको छ कि यहाँ त्यो वर्षाको कारणले खहरे खोलाहरू बढ्ने मर्स्याङदी पनि बढ्ने भएपछि अनि यसले चाहिँ तटीय क्षेत्रहरूमा एकदम बाधा पुर्याइरहेको छ सबै भने भूक्षय भएर हैन सबै बगाउने काम भइरहेको छ जति पनि अहिले हरियाली थियो यो सबै भाग हरियाली थियो कि अब सबै बगाएको हुनाले उजाड भएको छ यो ठाउँ चाहिँ खहरे खोला चाहिँ अब तपाईँको माथि जङ्गलतिर अब रुखहरू ढलेर बन्द हुने धेरै घन्टा बन्द भइसकेपछि उर्लेर आउँदाखेरि क्षति पुर्याउने अब यसलाई संरक्षण गर्न पनि अब यो गाउँपालिकाले पनि प्रयास गरिरहेका छन् वार्ड नम्बर 4 को कुरा गर्नु पर्दाखेरि जस्तै स्कुलमा 30 मिटर जतिको उता जतिको स्कुलको कम्पाउन्ड चाहिँ पुरै लगिसकेको अवस्था छ फिलिङमा त गर्न सकेको छैन कङ्गर वाल भन्नेदेखि लिएर ग्यापिङदेखि लिएर मर्स्याङदेखि वरिपरि अब यो ठाडो खोला माडा खोला भनिन्छ यो जस्तै खाजिन्सारा खोलाइ छ त्यसको वरिपरि चाहिँ हामीले ग्यापिङ यताउता लगाइसकेको अवस्था छ अहिले चाहिँ यो तातो पानीमा ढोल गिलाउने भनेर निस्केछन् युवाहरू तातो पानीमा नुहाउने युवाहरूको एक हुल दुर्भाग्यवश तातो पानीमा मर्स्याङदीको धमिलो पानी मिसिएको रहेछ मर्स्याङदीतिर खेल्ने त होला नि अलिक मोड छैन पानी अलिक कम रहेछ नेक्स्ट टाइम अब हाम्रो तातो पानीमा खेल्ने सपना चाहिँ यो बढेको मर्स्याङदीले गर्दा पुरा हुन पाएन किनभने त्यो कता कताबाट पुरै पानी मिसिँदो रहेछ तातो पानीमा अब अहिलेको कन्टेक्स्ट कस्तो छ भन्दाखेरि मनसुन सपोज टु स्टार्ट मनसुन सुरु भएर पानी पर्नुपर्ने तर पानी पर्न सकेको छैन अनि वरपरको झरनाहरू सबै सुकेको छ फेरि कन्स्टेन्ट घाम लागेकोले हिउँहरू मेल्ट भएर मर्स्याङदी एकदमै ठुलो भएको छ अनि त्यसले चाहिँ हरेक साल अब जस्तो हाम्रो यो चाहिँ मेलना दिदीको होटल हो चिया खाना बोलाउनु भएको छ उहाँको होटलहरूलाई यो तट
एरियामा भएको होटलहरूलाई जहिले पनि एउटा फियरमा बाँच्नु परिरहेछ। पानी पऱ्यो भने एक्सट्रिम परेर एकदमै ठुलो भएर आइदिन्छ कि त हिउँ पग्लेर पानी नपरेर सुक्खा लागेर बाली नालीलाई खडेरी लागिदिन्छ। साराको यो चाहिँ हाम्रो डिनर यो स्पेसल दुईटा कारण छ। एउटा चाहिँ यो हाम्रोको ढिलो भयो, अर्को चाहिँ यो सरेको सरै छ क्या। हिजो खानुपर्ने आज बिहान खाना पर्ने हुँदा फाइनली आज बेलुका चाहिँ खान पाइयो। दाइ नेपालले गेम नजित्ने मन जित्यो कि अब यिनीहरूले गेम जित्लान् जस्तै छ। उसलाई अब अगाडि अगाडि आउ ल। आज हामी कजिन सारा तालको लागि प्रस्थान गर्ने योजना थियो, तर व्यवस्थापनमा थोरै समस्या परेकाले भोलि बाटो लाग्ने भयो। के त साथी हो यार, नेपाल 1 रनले हार्यो है। अब यो 1 रनले हारेको त अब कति महिनापछि आउने होला फेरि। त्यही पनि अब 1 महिना अघि भएन, हामी जोगित छौँ र हिजोको असफल प्रयासपछि आज फेरि हामी तातोपानीमा डुबुल्की मार्न कोसिस। अघिल्लो दिनको पाठले हामी आज बिहानै तातोपानीतिर गएका थियौँ। तातोपानी छेउमा भएको मेलिना दिदीको होटलमा बिहानको खाजाको निम्तो थियो। तातोपानीको डुबुल्कीले ज्यान शिथिल भएको थियो, चर्को भोक लागेको थियो। तातोपानीमा नुहाएपछि खाना चाहिँ अनिता लामा दिदीको न्यू टिबेट होटलमा खान पुग्यौं। तातो मासु भात खाँदा निकै मजा भयो। चामे चाहिँ अब हाम्रो मनाङ जिल्लाको सदरमुकाम पनि हो। पहिला वार्ड नम्बर 1 छ तिमाङ गाउँ भयो, वार्ड नम्बर 2 थानचोक, वार्ड नम्बर 3 कदो गाउँ छ। त्यसपछि त्रिजङ्गलदादेखि यता ल्याएर त्यो खोलादेखि वारी चाहिँ सबै वार्ड नम्बर 4 मा पर्छ। त्यसपछि पारी मोटर लेभल पुल छ, त्यो कटेपछि वार्ड नम्बर 5 वटा वडा छ चामेमा चाहिँ। विशेष गरी हाम्रो चामे गाउँले 5 वटा वडामा चाहिँ यो जातीय कुरामा गर्दाखेरि तिमाङ र थानचोकमा चाहिँ हाम्रो गुरुङ बस्ती छन्, गुरुङ र घलेको मात्र बढी छ भने त्यो केही घर चाहिँ दलित परिवार छन्। यसै गरी अब कोतो र यो चामे र पारी चामेमा चाहिँ यो लामा जाति बढी छ। अलिकति चाहिँ तपाईँको दलित परिवार र तपाईँको हाम्रो घले गुरुङ पनि यसमा समावेश छन् र अन्य जाति चाहिँ हाम्रो यहाँ चाहिँ भेटिँदैन। र 1 नम्बर वडा भनेको चाहिँ यो हाम्रो यो विशेष गरेर मादी गाउँपालिकाबाट स्टार्ट भएर यो ट्रेकिङ ट्रायल यो हाम्रो नाम्ला पास हुँदै तिमाङ आइपुग्छ। तिमाङमा चाहिँ अहिले हाम्रो चाहिँ एउटा हाई अल्टिट्युड ट्रेनिङ सेन्टर लागि एउटा फुटबल मैदान छ र त्यहाँ चाहिँ पर्यटनहरू बस्नलाई होटल व्यवसाय चाहिँ त्यहाँको मेन मुख्य आय स्रोत हो भने 2 नम्बरमा आएपछि 2 नम्बर विशेष गरी हाम्रो कृषि जोडेको छ। त्यसमा चाहिँ हाम्रो थानचोक गाउँ पर्छ। त्यो थानचोक गाउँमा चाहिँ अब कृषिमा चाहिँ धेरै अब त्यहाँको लगभग 90% चाहिँ आधारित कृषिमा छन्।
यो 7 कन्या देवी मन्दिर भन्ने कुरो चाहिँ अब पहिला 7 वटा कन्या देवीहरू एउटै परिवार जस्तो भएर बसेको मन्दिर बसेको देवी भएको हुनाले चाहिँ 7 कन्या देवी नामकरणको सँगसँगै 7 कन्या देवी मन्दिर भनेर चाहिँ भन्न गएको रहेछ। यो धेरै पुरानो यो रातो सल्लाहको रुख हो। यसको यो जरामा ठ्याक्कै हाम्रो चाहिँ 7 कन्या देवीको मन्दिर गाउँमा जति पनि हामीले अब यो अन्नबालीहरू उब्जाउ गरिन्छ त्यसलाई एकदमै राम्रो गर्ने गाउँ वरिपरिको भूभागहरू छ एकदमै राम्रो थियो। पहिला यो बाढी पहिरो त्यस्तो भएको त्यस्तो केही थिएन। पहिला 4-5 वर्ष अगाडि 7 कन्या देवी मन्दिरलाई चाहिँ जलदेवी मन्दिर भनेर चाहिँ नामकरण दिइदिएपछि र यो भवन पनि निर्माण गर्यो अनि यसमा चाहिँ शिवजीको मूर्ति राख्ने त्यस्तो गरिदिएपछि त्यही वर्षमा चाहिँ ठुलो हिमपात भएर यो चाहिँ एकदमै अलि तहस नहस अवस्थामा पुर्याइदिएको छ। यस्तो हाँगाहरू भाँचिने त्यस्तो अवस्थामा थिएन। पहिला यो पूजा घर बन्नुभन्दा अगाडि पहिला एउटा यो सिङ्गो रुखको फेदमा चाहिँ ढुङ्गाको मूर्ति टाइपको चाहिँ थियो। पछि फोहोर पनि भयो अब बाटोको नजिक पनि भयो भनेर चाहिँ अलिकति संरक्षण गरौँ अलिकति सुरक्षित पारौँ भन्ने हिसाबले यो बनाउनु भएको रहेछ। तर बनाएको राम्रो पनि हो। एक किसिमले चाहिँ त्यो जलदेवी मन्दिर भनेर नामकरण गरिदिएपछि अलिकति उहाँले पनि नसकेको हो कि जस्तो लाग्यो। यहाँ पूजा त अब विशेष यही पुजारी भनेर त छैन जो पनि आएर पूजा गर्न सकिन्छ। धर्मको भेदभाव छ भन्ने चाहिँ छैन यसमा। चामे आउँदा हामी थानचोक छिरेका थियौं। त्यो बेला सडक छेउको गाउँ मात्र देखेका रहेछौं। आज भने भित्री गाउँ नै डुल्ने मौका मिलेको थियो। घलेहरूको बसोबास भएको थानचोकको सडकले नछोएको भूभाग निकै गजबको रहेछ। कृषिमा अब्बल यो गाउँ हामीलाई साह्रै मन पर्यो। थानचोकमा घरबास र इको टुरिज्मको सम्भावना प्रचुर देखिन्छ। तर गाउँमाथिबाट सडक गएकाले पदयात्री बाहेक अरू पर्यटक थानचोक नछिरी अघि लाग्छन्। भाग्यवश त्यही कारण चामे गाउँपालिकाका अन्य गाउँहरूभन्दा थानचोकको मौलिकता केही हदसम्म जोगिएको छ। अब 3 नम्बर वडामा चाहिँ कोदो गाउँ पर्छ। यसमा चाहिँ अब एउटा हाइड्रो पावर 135 मेगावाटको प्रोजेक्ट बन्न थालेको छ। त्यसकारणले गर्दाखेरि भोलि भविष्यमा चाहिँ अब 3 नम्बर चाहिँ हाम्रो यो पर्यटक क्षेत्रको लागि यो ड्याम बाँध बनिसकेपछि त्यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण बन्न सक्छ। र विशेष गरी यो सदरमुकाम पालिकाभित्र पनि यो 4 नम्बर परेको कारणले गर्दाखेरि यहाँ विभिन्न सरकारी निकाय कार्यालयदेखि लिएर यहाँ सबै सम्पूर्ण व्यक्तिहरू चाहिँ अब पर्यटन होटल व्यवसायमा आबद्ध छन्। 5 नम्बर चाहिँ हाम्रो पारिचामे भनिन्छ। त्यहाँ पारिचामे चाहिँ हाम्रो एउटा विशेष गरी तातोपानी कुण्डा छ र त्यहाँ चाहिँ हाम्रो विशेष गरी चाहिँ कृषिमा चाहिँ आधारित छन् त्यहाँका व्यक्तिहरू। बेलुकी पख पदयात्रालाई आवश्यक सरसामानहरू चामे बजारमा खरिद गर्यौं। हिँड्ने दिन भएकाले राम्रो मौसमको कामना गर्दै फुर्बादाईको पूजा घरमा प्रार्थना गरेर यात्रा सुरु गर्यौं। हामीसँग जाने टोली र खच्चड घोडाहरू गाउँपालिकाको प्राङ्गणमा जम्मा भएका थिए। गाडी निस्कियो, सामान भयो, गाडी मालवाहक गाडीहरू, पुरानो मोड अफ ट्रान्सपोर्ट है। सामान बाँधेर खाना खान होटल इगल आईमा गयौं। यहीँका मित्र अर्जुन पनि हामीसँग कजिन सारा जाँदै थिए। अब चाहिँ फाइनली हाम्रो ट्रेक सुरु हुँदैछ। एउटा कुरा चाहिँ यो तालको नाम चाहिँ सिङ्खर छो रहेछ है। ल धेरै धेरै थ्याङ्क यू नेपाल राम्रो छ, मन पर्यो।
चामेबाट सिङ्कर्सो जाने बाटो चाहिँ हस्पिटलको बाटो भएर सरकारी भवनको बाटो सिधै रोड अनि ब्यारेक पास भएर जानुपर्छ 15-20 मिनट नै लाग्दो रहेछ त्यसपछि रोड सकिन्छ अनि भर्याङको बाटो सुरु हुन्छ हुन चाहिँ माथि पनि फेरि अर्को रोडको सानो सेक्सन भेटिन्छ अरे यहाँदेखि चाहिँ हामी रोडको बाटो छोडेर ट्रेकिङ ट्रेल अगाडि बढ्दैछौँ त्यसमा अब पहिलो हाम्रो गाइड क्रु चामे क्रुको सदस्य भनौँ होइन तपाईँको नाम हजुर मोहन सिंह गुरुङ हजुर अनि यो अहिले भर्खर यो गर्नुभयो नि पार्टीले हामीलाई यसरी सकेको त्यो चाहिँ किन गर्नुभयो भन्नुहुन्छ मैले चाहिँ के भने यो चाहिँ हो केही गुड प्रेस नहोस् हाम्रो लागि गन्तव्य चाहिँ राम्रो होस् चामेबाट हिँडेको 1.5 घन्टा जतिमा नै हामी चाहिँ 3000 मिटर माथि आइसक्यौँ त्यो तल ब्यारेक पछि तेर्ससकेपछि चाहिँ उकालो एकदम ठाडो एकदम मजाले अल्टिट्युड गेन हुने बाटो छ देउरालीमा चाहिँ के विश्वास रहेछ भन्दा पहिलादेखि जो चाहिँ पहिलोचोटि यो बाटो आउँछ उसले चाहिँ यसो फुलपाती टिप्ने चढाउने अनि यसो नाचगान गरेर रमाइलो गरेरै क्रस गर्नुपर्छ भन्ने विश्वास रहेछ त्यही अनुसार हामी जो छुट्यौँ हामीले चाहिँ गऱ्यौँ अब अगाडिको सोल्टीहरूले गरेर नि थाहा छ नि त्यो चाहिँ हामी अब नजिक छौँ धेरै टाढा छैन बेस क्याम्पदेखि ठाउँको नाम त छैन त्यही क्रममा चाहिँ हाम्रो अर्को साथी तपाईँको बारे भनिदिनु त आफ्नो बारे मेरो नाम अर्जुन हजुर म यहीँ चामीमा बस्छु 4 वर्ष भयो चामीमा बस्न थालेको ए पहिला कहाँ हो र तपाईँको मेरो घर चाहिँ बिरगन्ज ए ओके अघि बिरगन्ज है हजुर तल के छ अरे तपाईँहरूको चामेमा हाम्रो होटल छ इगलाई है हजुर त्यो हस्पिटल जाने बाटोपट्टि होइन हजुर ल बिहान खाना खाएको थिएँ हामी चाहिँ अब यो फेदीमा आइपुग्यौँ यहाँदेखि चाहिँ हुन त यहीँ तलैदेखि ठाडो उकालो हो तर यहाँबाट चाहिँ अलिकति अझै मजाको ठाडो उकालो 200 मिटर जतिको उकालो छ अरे रकदेखि रक क्लाइम्बिङ हाने मात्रै योको उकालोको नाम चाहिँ भोक जग्गा पनि उकालो रहेछ एक थाल भात 2टा चिकन खायो भने एकछिन चढेको भोक लाएर यहाँ चिकित्सा भयो यार हामीले त्यो अघि 3500को पोइन्टबाट जहाँसम्म लाग्छ यो ट्रेलभरिकै टफेस्ट उकालो पार गऱ्यौँ ठ्याक्कै लिटरली भन्छ नि भिरै जस्तो थियो बाटो भिरै क्रस गरेर आयौँ करिब 4 घन्टाको हिँडाइ अनि 5.5 किलोमिटर दूरी पार गरेर हामी चाहिँ आजको हाम्रो स्टप आइपुग्यौँ
उचाइ चाहिँ अब 3608 मिटर देखाएको छ, अलिकति बढ्ला भरे भोलिसम्ममा। यो चाहिँ हाम्रो लमजुङ बेस क्याम्प। चरण क्षेत्रको रूपमा मात्रै प्रयोगमा आएको लमजुङ हिमाल चाहिँ तपाईँको पर्यटकको गन्तव्य बनेको अवस्था थिएन। अहिले चाहिँ अब पछिल्लो चरणमा हामीले यो पर्यटन गन्तव्यको स्थान बनाइसकेपछि अब हामीले ट्रेकिङ ट्रेललाई चाहिँ विशेष जोड दिएको छौँ। यहाँ चाहिँ बिचमा चाहिँ टी सपहरू लजहरू भइदिएको भए अझ यहाँ चाहिँ हामीलाई सजिलो हुन्थ्यो, किनभने हामीले यो क्याम्पिङ गरेर जाँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै समस्या हुँदो रहेछ भन्ने गुनासो आएको हिसाबले हामी गाउँपालिकाले चाहिँ अब वडाहरूलाई चाहिँ हामीले चाहिँ निर्देशन के गरेका छौँ, त्यहाँ कसै व्यक्तिले चाहिँ अब टी सप खोल्नको लागि इच्छा राख्छ, लज खोल्न इच्छा राख्छ भने गाउँपालिकाले उहाँलाई चाहिँ रकम चाहिँ लज बनाउनलाई चाहिँ सपोर्ट गर्ने भन्ने भविष्यमा हाम्रो प्लान छ। अहिले एउटा भाइले चाहिँ अब धर्मशाला हामीले लमजुङ बेस क्याम्पमा बनाएको छ, उहाँले चाहिँ त्यहाँ टी सपको केही सुरुवात चाहिँ गरेको छ। अब रेगुलरली ओपन खुलिराख्ने खालको चाहिँ अब वातावरण बनाउनलाई पालिकाहरूले त्यो तर्फ चाहिँ अब अगाडि बढिरहेको छ। सबैजनालाई गुड मर्निङ फ्रम लमजुङ बेस क्याम्प। यसको अर्को नाम पनि छ, त्यो चाहिँ म अहिले हाम्रो लक्ष्मण दाइले सोधेर भन्छु। तर हिजो आउँदाखेरि चाहिँ किन यो ठाउँलाई लमजुङ हिमाल बेस क्याम्प भने होला जस्तो लाग्थ्यो। आज बिहान उठेपछि सबै कुरा छलङ्ग भयो, ठ्याक्कै आँखै अगाडि टाउकै ठोकिने गरी लमजुङ हिमाल छ। अब आज हामी चाहिँ यहाँभन्दा माथिल्लो हाम्रो हाई क्याम्प पनि भन्छ, लभ लेक पनि भन्छ, त्यो हो हाम्रो डेस्टिनेसन। खासै लामो दूरी छैन जस्तो लाग्छ, तर अलिकति एलिभेसन गेन फेरि पनि हुन्छ आज। अब हिजो हामी बसेको ठाउँ वरपरको एरियालाई अब लमजुङ बेस क्याम्प नै भने पनि एक्चुअल स्पट चाहिँ यो रहेछ। तलबाट झन्डै आधी घन्टा माथि छ यो, तर एकदमै राम्रो स्पट रहेछ। सम्म बिहानै यस्तो थाहा पाएको भए यहीँ आइन्थ्यो पनि होला। अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ मर्निङको टाइममा यो डाँडाको टुप्पासम्म चाहिँ आउनुहोस्। क्याप्के पुग्ने आधी बाटोमा हामी 4 जनाले थोरै बेर घोडा चढ्यौं। हामी तलबाट हिँडेको झन्डै 1.5 घन्टामा चाहिँ यो क्याप्के डाँडा आइपुग्यौँ। यहाँ थोरै तलदेखि चाहिँ हामी 4000 मिटरभन्दा माथिको अल्टिट्युडमा छौँ। अलिकति उकालो हावा पातलो हिँड्न थोरै गाह्रो अवस्था छ। अनि खास हाम्रो टार्गेट चाहिँ बिहानै यो डाँडामा आउने थियो। क्याप्के डाँडा एकदमै मजाको डाँडा छ, प्लस यहाँबाट भ्यूहरू चाहिँ एकदम मजाले देखिन्छ। तर अब यो मनसुनको मौसम सुरुवात हुन लागेको कारण एकदमै छिटो हुस्सुले यो एरिया चाहिँ ढाकिसक्यो। घोडचढी गरेको बहुत मजा आयो। अझै ओभरटेक पनि हान्ने यस्तो हो र भाइ, चलिरहेको बाटोमा घोडा यस्तो साङ्ग्रोबाट ओभरटेक धरि हान्नु सक्यो भने चाहिँ कस्तै प्रोफेसनल राइडर भइएछ। अब वाउ, त्यो त एउटा ऊ भयो, तपाईँ त बाटै छेकेर हान्दिनु भयो भने। र एकदम गाह्रो भनी अगाडि हिँडिरहेको चाहिँ अब
हामी अहिले 4300 हारारीको अल्टिट्युडमा हिँड्दैछौँ। बाटो ठाडै उकालो चाहिँ छैन, तर हिँड्न अलिकति अप्ठ्यारो। बिस्तारै याकहरू देखा पर्न थालेको छ। यो हामी बस जाने खर्कमा चाहिँ याकहरूको गोठ राख्नु भएको छ। अघि अलिकति डाँडामा देखिएको थियो। अहिले चाहिँ हाई क्याम्प आइपुग्यौँ। यसको अल्टिट्युड चाहिँ 4310 देखाइरहेछ। तलबाट हामीलाई यहाँ आइपुग्न झन्डै पौने 3 घन्टा लाग्यो। डिस्टेन्स चाहिँ अब तलबाट 3.7 झन्डै 4 किलोमिटर रहेछ। अब यो यहाँ बसेर चाहिँ हामी आजको लन्च खान्छौँ। स्पेसल लन्च छ फेरि आज। अझै हाम्रो लक्ष्मण दाई कार्य दाई भनिँदो रहेछ है सबै तपाईँलाई। दाईलाई चाहिँ तपाईँहरूले सम्झिनु भयो कि भएन? ठ्याक्क हामी कोरीमा पानीमा अड्केबाट दाई चाहिँ आफ्नो 2जना साथीसँग मदमीबाट आउनुभएको थियो। त्यो गुरुङहरूले राख्ने उहाँहरूले चाहिँ बुकीको फुल भन्नुहुन्थ्यो, त्यो लिएर आउनुभएको थियो दाईले। कस्तो दैव संजोग है, यहाँ भेट भयो दाइ। दाइ चाहिँ यो एरियाको फेरि चप्पा जान्ने मान्छे, थाहा पाउने मान्छे हुनुहुँदो रहेछ। तपाईँको गोठ कहाँ छ दाइ? यही हो? अहिले गोठ नआउने हो। अहिले हाम्रो हाई क्याम्पमा छ, के अरे बेस क्याम्पमा छ। केही दिनमा यहाँ तल हाम्रो दमदुङ बेस क्याम्पको नाम के अरे दाइ? क्वादोङ। क्वादोङ कि त्यो खास कुवा डाँडा भन्छ। ए क्वादोङ। यो चाहिँ यसको नाम चाहिँ अब यसको नाम चाहिँ त्यही हो सर। सबैले जानेको खैराले आउँदाखेरि हाई क्याम्पमै। पहिला नाम छैन यसको? यसको छैन। यो धर्मशाला बनाएको वर्षमै हिउँले चाहिँ सबै भाँचिरहेको। कम्प्लिट नभए नै कि बिचमा छोडेको होइन, बनाएर पनि सबै बनिसक्यो। अनि त्यही बनाएको वर्षमा चाहिँ हिउँ ठुलो परेको थियो। अनि सबै भाँच्थेको थाम्न नसकेर भाँच्यो। यो अर्को चाहिँ यो चाहिँ लोगन्द्र दाइको गोठ, चङ्ग्रे गोठ। यो चाहिँ केही भएन कि पहिले बनाएको थियो? यो चाहिँ पछि हो। यो अलिक होचो भएर हो कि? यो चाहिँ अहिले सलप छ, त्यही भएर चाहिँ। हाम्रो हाई क्याम्पको लन्च हो यो। तपाईँले हेर्दा देख्दा चान्चुने खिर लाए पनि एकदम स्पेसल खिर। पहिलो कुरा चाहिँ बदाम चालको पातमा खाइरहेछौँ, भाँडै खतरा छ। अर्को भनेको चाहिँ यो चाहिँ गाई भैँसीको होइन, यो चाहिँ याककै दुधको खिर हो। ए मिठो छ, तातो छ। मिठो खिर पश्चात अब चाहिँ फेरि उखा लाग्ने बेला भयो। अब चाहिँ हामी प्रेमताल लभलेकतिर जाँदै 2 घन्टा जस्तो लाग्छ अरे। अर्कोले फेरि बाँदर हान्न लाग्यो कि हान्न लाग्यो फेरि मङ्कुले। नाम आफ्नै मङ्कु छ, फेरि गुलेलीले अब हिजो पानीबाट मूल फुट्यो क्या? हिजो पानी त्यति परे जस्तो लाग्यो। कहिलेसम्म हुन्छ दाइ यो पानी? यो पानी भोलि असोसम्म हुन्छ, असोज कार्तिकसम्म। हाई क्याम्प पछिको बाटो थोरै अप्ठ्यारो थियो। यहाँ पछि हामीले लगातार खोलाहरू तर्नु पर्यो। खोलाहरू ससानै भए पनि तर्नलाई पुल भने एउटामा पनि थिएन। हामीले 4वटा खोला तर्यौँ होला। लास्टको खोला चाहिँ सबैभन्दा गाह्रो रहेछ तर्न। नबिजाउँ भन्दा भन्दै खुट्टा पुरै भिज्यो मेरो चाहिँ। भन्नु मैले चाहिँ अब जुत्ता लगाएको छुइनँ, त्यही भएर खासै ठुलो केही समस्या भएन। अब हामी लभ लेक जाने
तेर्सो बाटो सकाएर अब चाहिँ एउटा ठाडो उकालो चढ्दैछौँ अलिकति ठाडो पनि छ अनि यसले चाहिँ झन्डै 150-200 मिटर अल्टिट्युड पनि गेन हुन्छ हाम्रो यो चाहिँ भिरै चढे जस्तो लाग्यो यार फाइनली सकियो अब यहाँदेखि चाहिँ तेर्सो पनि सुरु हुन्छ अनि हाम्रो बस्ने ठाउँ पनि नजिकै छ आइपुग्यो अब चाहिँ हाम्रो अर्को साथीको परिचय गराउन चाहन्छु म हेलो हेलो तपाईँको नाम भनिदिनुहोस् त मेरो कर्मटसी लामा कहाँ बस्नुहुन्छ म यहाँ 4 नम्बर वडा चामे गाउँपालिका हामी आउँदा एकदम रमाइलो कुरा सुनाउनु भयो यहाँ कति पछि आउनु भएको तपाईँ म त्यही 21-22 वर्षपछि 21-22 वर्ष अगाडि आउँदा कति सानै हुनुहुन्थ्यो कि सानो थियो म स्कुल पढिरहन्थ्यो हजुर अब घोडाहरू हेर्नलाई आउँथेँ यहाँ त्यही महिनामा एकचोटि पुऱ्याउन लिन लयो हो त्यसपछि अब घोडा पनि अब छैन अब गाडी चलेपछि घोडा नभएपछि अब यता आउँदै नआएपछि अब काजिङ साराको उतोमा आउने हो अब त्यसमा चाहिँ म अगाडि आएँ होइन अहिले ठ्याक्कै 20-22 वर्ष भयो ठ्याक्कै हजुर र फाइनली दिनको 2:15 बजे हामी लभलेकको हाम्रो क्याम्पमा आइपुग्यौँ आज पनि हामीले 1000 मिटरै अल्टिट्युड गेन गऱ्यौँ आजको हाम्रो ओभरअल ट्राभल समरी भन्नुपर्दाखेरि 7.3 किलोमिटर दूरी तय गरेछौँ भने हामी 6 घन्टा 11 मिनट लागेको छ यहाँ हाँसी खेली आउँदा पनि सो गाह्रो चाहिँ छैन तर अलिकति हाई अल्टिट्युड भएकोले गर्दा अलिकति सावधानी साथ मजाले आराम गर्दै आयो भने चाहिँ इजिली आइपुग्ने ठाउँ हो यो बाटोमा धर्मशालाहरू बनेको अवस्था थिएन त्यसपछि हामीले चाहिँ 3 ठाउँमा धर्मशाला बनाएको थियौँ एउटा बेस क्याम्पमा एउटा चाहिँ हाई क्याम्पमा र एउटा चाहिँ अप्पर हाई क्याम्पमा बनाएको अवस्था थियो यो चाहिँ हाम्रो अब सिङ्खर्चो जानुभन्दा अगाडिको क्याम्प यसलाई चाहिँ लभलेक भन्नुको कारण चाहिँ यो ताल हो यहाँबाट लभलेक जस्तो नदेखे पनि अलिकति उतापट्टिबाट गयो भने चाहिँ यसको आकार ठ्याक्कै पानाको सेपको छ यो लेकमा चाहिँ के विश्वास गरिन्छ भन्दाखेरि यदि तपाईँ आएर साँचो मनले साँचो हृदयले मनभरि माया बोकेर आफूलाई माया गर्ने मान्छेलाई सम्झेर पूजा गर्नुभयो भने चाहिँ तपाईँहरूको सम्बन्ध कहिले पनि छुट्दैन रे गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी है त्यति शक्ति भएको यो लभलेक ठ्याक्कै भाइले सम्झाइहाल्यो यदि तपाईँको लभै परेको छैन तपाईँको आफ्नो मायालु भेट्नु भएको छैन भने पनि चोखो मनले पूजा गर्नुहोस् तपाईँले आफ्नो सोलमेट भेटाउनुहुन्छ है यति शक्ति छ यो तालको बेलुकातिर हाम्रो यात्रा टोलीका 2 साथीलाई स्वास्थ्यमा हल्का समस्या देखा पर्यो उच्च हिमाली भूभाग भएकाले हावामा अक्सिजनको मात्रा पातलिएको थियो उहाँहरूमा लेक लागेको लक्षण देखिएको थियो पर्याप्त आराम झोलिलो खाना र पानी तागतिलो शिलाजित खाएपछि उहाँहरूको स्वास्थ्यमा सुधार देखियो
आज दिन एकदमै खुलेको छ, त्यही भएर हामी अलिक हतार गरेर माथि सिङ्खर चौतिर जाँदैछौँ। अब होपफुली 2 घन्टासम्ममा हामीलाई मौसमले साथ दिन्छ, त्यति दियो भने नि हामीलाई पुग्यो। त्यो भन्दै गर्दा द भ्यू फ्रम हियर, यो चाहिँ बबाल नै छ यहाँको वरपरको भ्यू। अहिले चाहिँ हामी नामुलाको हाइटभन्दा थोरै माथि 15-20 मिटर माथि आइसक्यौँ। ताल पुग्न अब चाहिँ 15-20 मिनट लाग्छ कि। हामी हिँड्दै चाहिँ अहिले अब तिलिचो तालको हाइटभन्दा माथि अलरेडी आइसक्यौँ। अझै हामीले चाहिँ झन्डै 80 देखि 100 मिटर चढ्नु छ। त्यही भएकोले यो सिङ्खरचोले तिलिचोलाई अलरेडी जितिसकेको छ है, बाई इन मेजर अफ हाइट चाहिँ अल्टिट्युड। फाइनली हाम्रो तलको क्याम्पबाट करिब 50 मिनटको हिँडाइमा हामी चाहिँ सिङ्खरचो आइपुग्यौँ। दूरी चाहिँ रहेछ 1.8 किलोमिटर। अनि नेपालको हाइएस्ट लेक भनेर यो आर्गुएबल छ, तर डेफिनेटली तिलिचो भन्दा चाहिँ माथि नै छ यो ताल, झन्डै 70-80 मिटर माथि। हाम्रो अगाडि सिङ्खर हिमाल, यतापट्टि लमजुङ हिमाल, उतापट्टि अन्नपूर्ण 2 पोखरातिरबाट उतातिर हेरिरहने मान्छेलाई चाहिँ अचम्मै लाग्छ यो फेस देखेर। सरकारले राखेको नाम चाहिँ लमजुङ हिमाल हो, हाम्रो नाम चाहिँ माधागाङ भन्छ। त्यो माधागाङमा चाहिँ एउटा एक्सप्लेनेसन गरे रहेछ जापानिजहरू। गएपछि उसले त्यो ताल देखेपछि अचम्म पनि लाग्यो, राम्रो पनि लाग्यो। उसलाई नाम राख्यो र हामीले थाहा पनि थिएन उसले कति साह्रो भने के अर्थ हो त्यो हामीले अहिले पनि बुझेको छैन अर्थ त। खास हामीले चाहिँ सिङ्गर छो भन्छ, छो भनेको ताल हो, सिङ्गर भनेको नाम सिङ्गर। हामीले त धेरै पुर्खौलोदेखि प्रयोग गर्दै आएको। तालको वरिपरि घाँसहरू चढाउनलाई यागाहरू घोडाहरू त्यही पुऱ्याउँथ्यो। त्यहाँ अब हामी दर्शन गर्न गयो भने पवित्र हुन्छ, स्वर्ग पार हुन्छ भनेर पनि भन्थ्यो कि, साङ्जेसी गर्छ भनेर पनि भन्छ क्या। त्यहाँबाट सिधै नपुग्ने त्यो ठाउँ। पानीको लेभल त्यति माथि जाँदो रहेछ कि शिवलिङ्ग राखेको त्यहाँ माथिको यहाँनिर ठ्याक्क त्यहाँनिरको स्पटहरू पुरै छोपिन्थ्यो अरे। सबजना गाइजहरू बिजी यताउता खिच्नलाई। अभिषेक बिजी कन्टेन्ट। यहाँ गिम्बल लिएर बिरु भाइ, क्यामेरा 50 लिएर हल्लिरहेछ रविन्द्र भाइ। डाँडामाथि कहाँ हो किन्जिन्दा। फेरि त्यहाँभन्दा माथि ड्रोन उडाइरहेछ मनिष, हाम्रो घोडचेटी ग्याङ, हाम्रो चामे ग्याङ त्यहाँ तलमाथि डक्क डिस्कोमा। हामीले यात्रा गरेका गन्तव्यहरूमध्ये सबैभन्दा गजबको आइटनरी भएको एउटा यस्तो गन्तव्य जुन चामेबाट 2 दिनमा पुगिन्छ। तिलिचोलाई डिस्प्लेस गर्दै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल दिस इज सिङ्खरचो फर यू।
सिङ्खल छोको हाम्रो यात्रा चाहिँ सकियो अनि सबै सदस्यहरूको परिचय दिँदै गर्दाखेरि चाहिँ हाम्रो दुईजना भाइहरूको चाहिँ छुट्टिया छ। सुरुदेखि थियो हाम्रो आकाश भाइ र कर्म भाइ होइन। अलिकति आफ्नो बारे भन्नु ल। नमस्कार, मेरो नाम चाहिँ आकाश लामा, चामे गाउँपालिका वार्ड नम्बर 4 मा बसोबास गर्ने। नमस्ते, मेरो नाम कर्म लामा, म चामे वडा नम्बर 4 नयाँ बजारमा बसोबास गर्दै आएछु। हाम्रो राइडर भाइहरू तलबाट घोडासोडा लिएर आएको भाइहरू उहाँ हाम्रो मोहन सिंह कर्मा, अर्को कर्मा फेरि पुरै कोइरो लाएर ढोक्छ हाम्रो खचडो भएको क्या छान प्याकअप हुँदैछ अनि सिधै हामी चामेतर्फ। सिङ्गर छोको यात्रा सकियो, एकदमै सक्सेसफुल भयो अनि यो चाहिँ अब 5000 मिटरभन्दा माथि भएको तालले गर्दाखेरि अब जहिले पनि अब सानोहरूको धेरै चिन्ता लाग्छ है। अलिकति आउनु त। हाम्रो यो बिरे र यो थरङला गरेको भाइले सक्सेसफुल्ली गर्यो, एकदम खुसी छ त्यसमा। अनि हाम्रो दुईटा अभिषेकहरू उनीहरूलाई पनि धेरै धन्यवाद अनि वेल डन भन्न चाहन्छु। यो हाम्रो बुढा भाइहरूलाई त के भन्नु होइन, सधैँको भाइहरू हो। अनि सक्सेसफुल्ली 7 जनाले यो चाहिँ हाम्रो अब अघिल्लो एपिसोड र यो एपिसोड हाम्रो एकदम मेगा ट्रिप नै भयो। पुरै लगभग सबै टिम नै छौँ। यो भन्दै गर्दा एउटा कुरा चाहिँ म एकदम स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि अब माथि गएर अघि मैले भने होला तिलिचोभन्दा अग्लो भनेर, तर नेपालकै अग्लो पनि भने त नेपालमा विगत 2-3 दशकमा झन्डै एक्ज्याक्ट नम्बर त थाहा छैन, तर 300-400 देखि 1000-1200 को हाराहारीमा नयाँ तालहरू थपिएको छ अरे। सो यसको रेकर्ड भए पनि धेरै बेर रहँदैन। डोल्पामा पनि नयाँ योभन्दा हाइटको भेटिसक्यो भन्ने कुरा छ। त्यो भएकोले गर्दाखेरि यसको सुन्दरता भनेको चाहिँ यसको ट्रेलमै छ। चामेबाट एकै दिनमा लमजुङ बेस क्याम्पको एकदमै राम्रो ट्रेल अनि त्यसपछि यो ठाउँ संसारको अथवा नेपालको अग्लो ताल होस् या नहोस्, यो ट्रेल यो यात्रा गर्न चाहिँ एकदमै रमाइलो छ। सबैजना जो हेर्नुहुन्छ एकचोटि पक्कै आउनु होला। पदमार्ग बनाउने क्रममा छ पालिकासँग स्रोत चाहिँ थोरै भएको कारणले गर्दा पैसा एकैचोटि लगानी गर्न सकेको अवस्था छैन। 2 वर्षभित्र चाहिँ हामीले पूर्ण यो ट्रेकिङ ट्रायल चाहिँ पूर्ण रूपमा कम्प्लिट गर्ने र साइन पोस्टिङहरू बाटो बाटोमा चाहिँ अब लोकेसन म्याप बोर्डहरू चाहिँ राख्ने चाहिँ हाम्रो प्लान छ। खुलै छ बाटो, यस्तो बाटो छ, त्यस्तो गरी तल झर्नु त तल झर्नु केरा भाषा त बाटो ल। धन्यवाद ल। यो लेकको लागि जो पनि आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि जस्तै बेस क्याम्पसम्म आउनुहुन्छ, यहाँ एकदम अभाइलेबल छ सबै। अब हाम्रो यो धर्मशालादेखि लिएर एउटा टी सपदेखि सबै कुरा चाहिँ हामीले उपलब्ध गराएको छ। यति गाह्रो साह्रो परिहाल्यो भने पनि घोडाहरूको व्यवस्थित पनि हामीले राखेको छ। ढुक्क भएर आउनुहोस्, तपाईँलाई गाह्रो साह्रो केही पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने चाहिँ हामी छौँ। सिङ्गर छोको हाम्रो यात्रा चाहिँ सकियो, चामेमा धेरै दिन बितायौँ अनि यो सबै यात्रा दौरान अनि चामेको बसाइमा चाहिँ धेरै राम्रो साथ सहयोग घाँस बाँस कपास प्रोभाइड गरिदिनु भएकोमा हाम्रो पूर्वाधार र भाउजूलाई धेरै धेरै धन्यवाद छ। अलिकति जानुहोस्। नमस्ते, म फुर्पा छिरिङ लामा। हाम्रो मनाङमा यो जुन अनरुट बाहेक अफरुटमा पनि धेरै राम्रो ठाउँहरू छ घुम्नलाई। यो सिङ्गर छोरो एउटा उदाहरण मात्र हो, यस्ता अनेकौँ राम्रो ठाउँहरू छ। यहाँहरू सम्पूर्णलाई चामे गाउँवासीको तर्फबाट एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु। मनाङ छाडेर जाँदै गर्दा हामीले छुटाउनै नहुने अब आभार व्यक्त गर्नुपर्ने 2टा नामहरू चाहिँ हाम्रो अध्यक्ष सर लोकेन्द्र सर अनि हाम्रो बच्चन सर वालाजी सर, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको निम्तो उहाँहरूको सहयोगले यो यात्रा चाहिँ धेरै सक्सेसफुल भयो
आउने दिनमा आशा छ अरू गाउँपालिकाको जनप्रतिनिधिले पनि यसरी नै हामीलाई बोलाइदिनुहुन्छ। अनि यो न्यानो आतिथ्यको लागि फेरि पनि तपाईँहरूलाई धेरै धन्यवाद। नेपालका सबैभन्दा सुन्दर हिमाली जिल्लाहरूमध्ये एक हो मनाङ। पर्यटकका लागि यो सबैभन्दा आकर्षक गन्तव्य पनि हो। अन्नपूर्ण चक्रीय पदमार्गको अधिकांश खण्डमा सडक बनेका कारण मनाङका सुन्दर ठाउँहरू यत्तिकै ओझेलमा परेको अवस्था छ। सँगसँगै जनमानसमा मनाङ भन्नासाथ केही छिटपुट ठाउँको नाम बाहेक अरू थाहा छैन। तर वास्तविकता अलि भिन्न छ। मनाङ उपत्यकाको दायाँ अथवा बायाँ लाग्न साथ कहीँ न कहीँ कुनै सुन्दर गन्तव्य भेटिहाल्छ। हिमालपारीको जिल्ला मनाङमा नाम चलेका गन्तव्य बाहेक पनि प्रशस्त विकल्पहरू छन् र तीमध्येको एक उत्कृष्ट गन्तव्य हो कजिनसारा ताल वा सिंखरछो। हुन त तिलिचो संसारको वा नेपालकै अग्लो ताल भनेर चर्चित भयो, तर आधिकारिक तथ्याङ्क अनुसार अहिलेलाई यही कजिनसारा नै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। तालको लोकप्रियतासँगै बिस्तारै यो तथ्य पनि सचिएला। कजिनसाराको यात्रामा गन्तव्य जत्तिकै सुन्दर छ यात्रा पनि। चामे गाउँपालिका र यहाँका गाउँ बस्तीहरूको बसाई आफैमा सम्झन लायक हुने गर्दछन्। पर्यटनमा अभ्यस्त यहाँका स्थानीयहरू पाहुना स्वागत सत्कारमा अब्बल हुनुहुन्छ। व्यावसायिक भएर पनि उहाँहरूमा नेपाली सौहार्द र सद्भाव अझै कायमै छ। यसको अनुभव हामीले हाम्रो पदयात्रा जत्तिकै लामो 3 दिने चामे बसाइमा लिन पायौं। पहिलो दिनको हिँडाइमा पुगिने लमजुङ बेस क्याम्प, दोस्रो दिनको लभ लेक, सिंखर खर्क आफैमा सुन्दर गन्तव्यहरू छन्। लमजुङ हिमाललाई नजिकबाट नयाँ कोणबाट निहाल्न सकिने यी खर्कहरूमा पुग्दा मन यसै फुरुङ्ग पर्छ। सुनपाती, जङ्गली फूल, वरपर हिमालले घेरिएका सुन्दर उपत्यकाहरू बीचको यात्रामा एउटा बेग्लै स्वर्गीय संसारको आनन्द मिल्छ। चामेबाट सहजै पुगिने भए पनि कजिनसारा धेरैका लागि गुमनाम नै छ। मनाङ पुग्ने लाखौं पर्यटक नेपालको र सम्भवतः संसारकै उच्च यो तालबारे अनभिज्ञ छन्। ताल जाँदा खाने बस्ने व्यवस्थित होटलहरू नहुँदा जानेहरूलाई पनि समस्या पर्दछ। यसका बावजुद गाउँपालिका र स्थानीयको जागरुकता देख्दा पनि स्थिति निकै आशा लाग्दो छ। यस क्षेत्रको प्रचार प्रसार, विकास तथा पूर्वाधार निर्माणमा चामे गाउँपालिका र स्थानीय पर्यटन व्यवसायी लागि परेका छन्। घुम्न इच्छुक पाहुनालाई तालसम्म सुरक्षित पुर्याएर ल्याउन युवाहरू तम तयार छन्। गाउँको संस्कृतिसँगै स्थानीय परिकार, कला संस्कृति समेटी आउने स्वदेशी विदेशी पाहुनाको सत्कारका लागि लालायित छन् यहाँका स्थानीय। अबको मनाङ यात्रामा एकचोटि सिंखरछो वा कजिनसारा ताल पुग्ने हो कि? घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।